सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरुलाई आज हामी नयाँ टपिक जुन चाहिँ हो ट्यान्जेन्ट र नर्मल जुन चाहिँ ज्यादा जस्तो स्टुडेन्ट्सहरुले बुझेको हुँदैन अनि यो पुरा इम्पोर्टेन्ट च्याप्टर पनि हो। यसमा तपाईको कोअर्डिनेट ज्योमेट्री जुन चाहिँ क्लास 11 को छ त्यसको डरलाग्दो नलेज हुनुपर्छ, मजाको नलेज हुनुपर्छ, तब मात्रै यसको ज्योमेट्री पाराले तपाईले स्ट्रङ पार्न सक्नुहुनेछ। म सधैँ भनिरहेको छु कि कोअर्डिनेट ज्योमेट्रीलाई स्ट्रङ बनाउनु हो भने तपाईलाई, किनकि त्यो मेरो स्ट्रङ पार्ट हो। सो तपाईले पनि तपाईलाई त्यसको स्ट्रङ हुनु छ भने चाहिँ तपाईले के गर्नुपर्छ, हरेक हिसाबलाई हरेक चीजलाई तपाईले ज्योमेट्री पाराले हेर्नुपर्छ, कोअर्डिनेट ज्योमेट्री पाराले हेर्नुपर्छ। र सेकेन्ड कुरा के हो भन्दाखेरि चाहिँ जुन चाहिँ यो ट्यान्जेन्ट एन्ड नर्मल छ यसमा पुरा कोअर्डिनेट ज्योमेट्री र तपाईको डेरिभेटिभ जुन चाहिँ तपाईले डिफरेन्सिएसन गर्नुभएको छ त्यसको पुरा कामहरु लाग्नेछ र अब कन्सेप्ट लगाएर कोअर्डिनेट ज्योमेट्री ट्यान्जेन्ट एन्ड नर्मल कस्तो हुँदो रहेछ भन्ने कुराहरु बुझ्नेछु। सो ज्यादा टाइम वेस्ट नगर्दै म आजको टपिकपट्टि लगिहाल्नेछु र म्याक्सिमम भन्दा म्याक्सिमम शेयर गरिदिनु सबैलाई आवेदन छ। सो सुरु गरौँ ट्यान्जेन्ट एन्ड नर्मल। सो के हो ट्यान्जेन्ट एन्ड नर्मल, ज्यादा जस्तो यो कन्सेप्ट क्लियर हुँदैन। सो अब यो भिडियोमा तपाईले आफ्नो यो कन्सेप्ट क्लियर गर्न सक्नुहुनेछ। सो के हो ट्यान्जेन्ट एन्ड नर्मल भन्दाखेरि चाहिँ ट्यान्जेन्ट चाहिँ के हो, नर्मलको बारेमा म अहिले डिस्कस गर्नेछु। सो ट्यान्जेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ जसले चाहिँ पोइन्टलाई कुनै पनि कर्भलाई एउटा पोइन्टलाई छोइकिन जान्छ, एउटा पोइन्टमा झिलिक्क छोइकिन जान्छ। बुझ्नुभयो? सपोज यो एउटा कर्भ हेरे, यो कर्भ हेरे ट्यान्जेन्टले चाहिँ यसरी छोइकिन जान्छ, यसलाई एउटा पोइन्टमा एउटा यसरी झिलिक्क गरिकिन जान्छ अनि एक छिलिक्क हिकाएर जान्छ। सो कर्भ त्यो रहेछ ट्यान्जेन्ट। सो अब यसको ज्योमेट्री र डेरिभेटिभ इन फर्म अफ डेरिभेटिभ है कसरी रहेछ, यो दुईटा कसरी रिलेटेड रहेछ त्यो कुराहरु बुझ्नेछौँ। डिफरेन्सिएसन फर्स्ट अर्डर डेरिभेटिभ र ट्यान्जेन्ट टु अ कर्भ एट अ पर्टिकुलर पोइन्ट कसरी रिलेटेड रहेछ त्यो कुराहरु बुझ्नेछौँ। सो अब हेरौँ, म एउटा कर्भ बनाउने छु। सो ध्यानपूर्वक हेर्नुहोस्, मजाले बुझ्नुहुन्छ तब मात्रै। सो एउटा एक्स एक्सिस वाइ एक्सिस, ओके। सो मजाले बुझाउँदैछु, ध्यानपूर्वक हेर्नुहोस्, ओके। म अहिले जोडिदिँदिन, कन्सेप्ट सँगै बुझाउँछु। यो दुईटा पोइन्ट छ, ट्यान्जेन्ट पिटी भइहाल्यो। अब म यहाँ के गर्छु भन्दाखेरि चाहिँ सपोज दुईटा पोइन्ट छ अरे, अब म जेनरली म भन्दै गर्छु। सो यहाँ लेख्नुहोस् तपाईले, अब ध्यानपूर्वक सुन्नुहोस् है। लेट, अब म के गर्छु, लेट y इज इक्वल टु एफ अफ एक्स, लेट y इज इक्वल टु एफ अफ एक्स बी अ, जे भन्दैछु राम्ररी ध्यानपूर्वक सुन्नुहोस्। लेट y इज इक्वल, म लेखि बस्दिनँ, लेट y र यो गर्नु अगाडि म एक दुई कुराहरु भन्नेछु जुन चाहिँ एंगल अफ इन्क्लिनेसनहरु हो, जुन चाहिँ अब क्लास 11 मै पढेको हो, तर पनि म एकपल्ट फेरि बुझाउन चाहन्छु तपाईलाई। Angle of inclination theta. What is angle of inclination? It is the angle made by the straight line. It is the angle made by the straight line, made by a straight line with the positive direction of x-axis, with the positive direction of x-axis measured in anti-clockwise direction, measured in anti-clockwise direction. Measured in anti-clockwise direction, okay. So what is slope? Slope जसलाई हामी केले सिग्निफाई गर्छु, m ले, slope m. So what is slope? It is the tangent of angle of inclination. It is the tangent of angle of inclination. So भन्नुको अर्थ के भयो भनेपछि m भनेको के रहेछ, tangent of angle of inclination थीटा। So angle of inclination भनेको के हो, अब यही भन्दैछ, यो चीज बुझाउन चाहन्छु म पहिला फर्स्ट। सो पहिला यो हेरिहाल्नुस्। सो कुनै एउटा स्ट्रेट लाइन छ अरे, स्ट्रेट लाइनले कुन चाहिँ एंगल बनाउँछ, दुईटा एंगल बनाउँछ, एउटा यो बनाउँछ, एउटा यो बनाउँछ हैन, एउटा यो बनाउँछ, एउटा यो बनाउँछ। सो डेफिनेसन के रहेछ, ज्यादा जस्तो यही बुझेको हुँदैन। इट इज द एंगल मेड बाइ द स्ट्रेट लाइन। यो त के हुन्छ, यो सँग गरे भने कसित गरे, नेगेटिभ सित गरे नि त, यता सित हैन, नेगेटिभ एक्सिस यता छ, पोजिटिभ यता छ। सो के भयो भन्दाखेरि चाहिँ विथ द पोजिटिभ डाइरेक्सन अफ एक्स एक्सिस, अनि कतापट्टि रहेछ, यतापट्टि कि माने यस्तो जानु पर्यो कि परेन, इन द
एन्टी क्लकवाइज डिरेक्सन, नट यस्तो यस्तो क्लक एन्टी क्लकवाइज डिरेक्सन. सो यो के हुन्छ थीटा. दिस इज द एंगल अफ इंक्लिनेसन. सो पहिला यो कन्सेप्ट क्लियर गर्नुस्, त्यहाँबाट बुझ्यो. बुझ्नुभयो? इट इज द एंगल मेड बाइ द स्ट्रेट लाइन विथ द पोजिटिभ. यो क्लास 11 कै हो, तर पनि यो चीज चाहिने छ, त्यही कारण म यहाँ लेखिदिरहेको. त्यसरी एउटा कर्भमा एउटा दुईटा पोइन्ट छ पी र क्यू. अब योमा जान्छ. यो फर्स्ट मैले तपाईँलाई बुझाइहालेँ, यो चाहिँदैन यसमा, तर पनि म बुझाइदिइरहेको. यो काम लाग्ने छ, काम मात्रै लाग्ने छ, यो लेख्नु चाहिँ पर्दैन. सो लेख्नुहोस् पहिला कि लेट y इज इक्वल टु f of x. म फेरि पनि भन्दैछु, लेट y इज इक्वल टु f of x बी अ कन्टिन्युअस फंक्शन, बी अ सिंगल भ्याल्युड फंक्शन, continuous in a closed interval, a comma b. अब स्क्वायर ब्रैकेट बेलामा लेख्छु, थाहा छैन क्लोज इन्टरभल हुँदाखेरि. म फेरि पनि भन्दैछु, लेट y इज इक्वल टु f of x be a single valued function of x continuous in a closed interval a comma b. ओके, त्यसपछि भने लेट p ब्रैकेटमा x comma y, लेट p x comma y be any point on the curve. कुनै पनि पोइन्ट, बुझ्नुभयो? एनी पोइन्ट. सो सपोज यो p हेरे, सो यो p के भयो x comma y. बुझ्नुभयो? p comma y. त्यसरी यहाँ q छ, एन्ड सो लेखे लेट p x comma y be any point on the curve, be any arbitrary point on the curve, and q x plus del x comma y plus del y be any point. अब हामीलाई थाहा छ कि del x भनेको के हो, ओभरै सानो भ्याल्यु अफ x हैन. जस्तै x2 छ भने अब जुन चाहिँ ज्योमेट्रीमा पढ्दै आएको छु, अस्ति क्याल्कुलस देखि पढ्दै आएको छु, 0.001, दैट इज द डिफरेन्स. कति छ यहाँकोमा 0.00001, दैट इज अलमोस्ट इक्वल टु 0, दैट इज टेन्डिङ टु 0. ओके, सो भनेपछि ओभरै छेउमा छ, त्यही कारण लेट p ब्रैकेटमा x comma y be any point on the curve, and q ब्रैकेटमा x plus del x comma y plus del y, and x plus del x plus y comma y plus del y be any point close to the point p. ओके, अब ज्योमेट्री हेरौँ ल. अब ज्योमेट्री हेर्नुहोस् है, ज्योमेट्री कस्तो हुन्छ. त्यहाँबाट लेख्नुहोस् ड्र परपेन्डिकुलर PL, म लेख्दै भन्दैछु त्यही कारण ल. ड्र परपेन्डिकुलर PL and QM, ड्र परपेन्डिकुलर PL and QL on OX, on x axis भन्दा पनि हुन्छ. बुझ्नुभयो? ड्र परपेन्डिकुलर PL and QM on x axis, on positive x axis या OX लेख्नुहोस्. बुझ्नुभयो? on OX. ओके, त्यो पछि भन्नुहोस्, पहिला मजाले सुनिहाल्नु. त्यो पछि म के गर्दैछु भन्दा यहाँनिर फेरि एउटा परपेन्डिकुलर झार्दैछु, जसलाई मैले नाम दिए R. ओके, सो ड्र परपेन्डिकुलर PR on QM भनेर लेख्नुहोस्. बुझ्नुभयो? फेरि भन्दैछु, perpendicular, draw perpendicular PL and QM from the points P and Q respectively on the OX axis, okay, on OX, and draw perpendicular PR on QM. Okay, भनेपछि यो के भयो, राइट एंगल ट्रायंगल भयो कि भएन, किनकि परपेन्डिकुलर झाल्यो यहाँ. ओके, सो के भयो भन्दाखेरि चाहिँ अब के भयो यहाँ हेर्नु है, खतरा चीज भइरहेको छ. यहाँनिर के हो भन्दा चाहिँ सपोज तपाईलाई x comma y मा जानु छ भने कसरी जानुहुन्छ हेर्नुस् त. x comma y मा जानु छ भने कसरी जानुहुन्छ, x y भनेपछि यो कति रहेछ, भनेपछि यो y रहेछ, यो कति रहेछ, x रहेछ. बुझ्नुभयो? x comma y मा जान्छ भने x y हो कि हैन. अब q मा जानु छ भने कसरी जानुहुन्छ, x plus del x y plus del y, भनेपछि यो डल्लै कति रहेछ, y plus del y, भने यो कति रहेछ, x plus del x. भन्नुको अर्थ के भयो, यो कति रहेछ, del x रहेछ. यो del x हो भनेपछि यो पनि कति भयो, del x भयो कि भएन, प्यारलल एन्ड इक्वल. सो त्यसरी यो डल्लै y plus del y हो भने र यहाँसम्म यहाँ कति छ, y छ, भनेपछि y plus del y minus y गरे भने यो कति हुन्छ, del y हो कि हैन. बुझ्नुभयो? के गर्दैछु म, यो मात्रै हेर्नुस्, खाली ज्योमेट्रीलाई फोकस गर्नुपर्छ. सो बुझिहाल्नुभयो? नाउ भनेर लेख्नुहोस्, नाउ PR is equal to LM is equal to del x भनेर लेख्नुहोस्. त्यो पछि लेख्नुहोस् QR is equal to what, QM minus RM which is equal to del y. ज्योमेट्री खाली केही गर्छु न, ज्योमेट्री मात्रै गर्दैछु म. ओके, सो अब के भयो भन्दा चाहिँ अब चाहिँ P र Q लाई मैले जोइन गरे. बुझ्नुभयो? सो P र Q थिएन पहिला, यहाँबाट ज्योमेट्री मात्रै गर्दै थिए. सो अब चाहिँ के गरे, P र Q पनि जोडे. Join points P and Q. Let PQ be a chord. Chord भनेको के हो,
any straight line that is joining any 2 points of a curve. So यसको डेफिनेसन हो पुरा पक्का हुनुपर्छ जुन चाहिँ क्लास 11 कै हो. लेट सो म यसलाई एस नाम दिन्छु जहाँ काट्दा छ ल. सो के हो भन्दा चाहिँ लेट PQ be any chord joining 2 points P and Q, joining points 2 and P and Q. Now from the right angle triangle PQR, from the right angle triangle PQR बाट के बुझे भन्दाखेरि यहाँ QPR यहाँनिर हेर्नुहोस् है. अब सपोज जुन चाहिँ यो एंगल छ अब हेर्नुहोस् ल, यो y हो बुझ्नु भयो होला. यो के हो, यो PQ. अब PQ लाई जोइन गरेर मैले यसलाई एक्सटेन्ड गरे, स्ट्रेट लाइन नै एक्सटेन्ड गरे. एक्सटेन्ड गर्दाखेरि जुन चाहिँ यो एंगल छ यसले obviously के एंगल बनाउँछ किनकि इट इज द एंगल मेड. obviously यो स्ट्रेट लाइन के गर्छ, पोजिटिभ एक्स एक्सिससँग के गर्दैछ, एंगल बनाउँदैछ. बनाएको छ कि छैन, यो बनाएको छ कि छैन. त्यो बनाउँदाखेरि कति एंगल भयो, सपोज थीटा बनाए अरे भनेपछि यसको एंगल अफ इंक्लिनेसन कति भयो, थीटा भयो. यो PQ को. लेट PQ be a chord joining the points P and Q. Suppose the chord PQ, त्यो पछि लेख्नु, suppose the chord PQ makes an angle theta with the positive direction of x axis measured in anticlockwise direction. Okay, so let फेरि पनि भन्दैछु, let PQ be a chord joining the points P and Q, and suppose it makes an angle theta with the positive direction of x axis, then अब यहाँ हेर्नुहोस् है, ज्योमेट्री हेर्नुहोस्. दुईटा प्यारलल लाइन छ अरे, एउटा ट्रान्सभर्सल, यसलाई ट्रान्सभर्सल, दुईटा प्यारलल लाइन काट्नेलाई के भन्छ भने ट्रान्सभर्सल. र यो एंगल थीटा हुन्छ, यो पनि एंगल थीटा हुन्छ. थाहा भएकै कुरो हो, क्लास 9. यसलाई के भन्छ हामी, कोरेस्पोन्डिङ एंगल्स. यसलाई के भन्छ हामी, कोरेस्पोन्डिङ एंगल्स. भनेपछि यो थीटा हो भने यो पनि के भयो भनेपछि यो पनि एउटा स्ट्रेट लाइन, एउटा प्यारलल लाइन त्यस्तो देखेन भनेपछि यो पनि के हो, थीटा. ओके, सो यो थीटा भने यो पनि थीटा भयो, फ्रम कोरेस्पोन्डिङ एंगल्स भनेर लेख्नुहोस्. सो भनेपछि therefore in triangle therefore the slope अब यसको स्लोप कति हुन्छ, PQ को. therefore the slope of chord PQ is के हो, एंगल अफ इंक्लिनेसन कति छ यसको, थीटा छ कि छैन, PQ को थीटा मेजर्ड इन एंटी क्लॉकवाइज डाइरेक्सन. थीटा हो भने यसको स्लोप कति भयो, इज tan of angle of के भनेको छ स्लोप को, इट इज द tangent of angle of inclination. भनेपछि स्लोप भनेको के हो, tangent of angle of inclination, that is tan theta. अब from the right angle triangle PQR we get योबाट के पाउँछ हामी, tan theta भनेको कति रहेछ, tan theta भनेको कति रहेछ, del y by del x. ओके न, del y by del x. ओके न, tan theta के हो, turned permanently black. सो यहाँसम्म प्लिज नोट गरिराख्नुहोस् ल, यहाँसम्म लेखिराख्नुहोस्. म यो मेटाउँछु. सो मजाले लेख्नु भयो होला है. अब म के भन्दैछु भन्दा चाहिँ क्लियरली बुझ्ने कुरा हो यहाँनिर. क्लियरली जुन चाहिँ यो PQ छ, यो सपोज यो दुईटा पोइन्ट यो हेरे PQ हेरे. सो यो जुन चाहिँ PQ छ, अब अगर डेल एक्स चाहिँ 0 भयो भने Q को कोअर्डिनेट कति हुन्छ हेर्नुहोस् त, x, y हुन्छ कि हुँदैन. फेरि पनि भन्दैछु, अगर डेल एक्स 0 भयो अरे कोअर्डिनेट कति हुन्छ, x, y हुन्छ कि हुँदैन. x चाहिँ 0 भन्दा डेल y पनि के हुन्छ, 0, चेन्जै त भएन भनेपछि. सो x, y हुन्छ कि हुँदैन Q को कोअर्डिनेट. सो त्यस्तो भन्नुको अर्थ, अब सपोज 0 भएन भनेपछि Q, अगर डेल एक्स 0 भयो भने त Q कहाँनिर मुभ हुने रहेछ, P मा पो आउने रहेछ त भनेपछि हैन. अब डेल एक्स लाई किन 0 लिने कुरा गरेको भन्दा किनकि अघि नै भनेपछि 2 पोइन्ट, सपोज x2 छ भने 2 डेल एक्स कति हुन्छ, 0.001, x प्लस डेल एक्स कति हुन्छ, 2.0001 हुन्छ कि हुँदैन. सो त्यस्तै कारणले गर्दाखेरि चाहिँ डेल एक्स भनेपछि क्लियरली यहाँनिर के छ, when del x tends to 0, that is del x is ओभरै सानो छ. हामी यस्तो सानो क्याल्कुलसमा सानो नम्बरसित डिल गर्छु. सो भनेपछि when clearly when del x tends to 0, Q approaches P. त्यसै बुझ्ने कुरा, Q कोपट्टि जाने रहेछ, P पट्टि जाने कुरा हैन रहेछ. Q कोपट्टि जाने रहेछ किनकि Q को कोअर्डिनेट अगर डेल एक्स 0 भयो भने त के हुन्छ, P मा आउँछ कि आउँदैन भनेपछि. तर डेल एक्स 0 भएको छैन, टेन्डिङ टु 0. क्लियरली व्हेन डेल एक्स टेन्ड्स टु 0, Q अप्रोचेस P. अब यो चीज चाहिँ ज्योमेट्री पाराले हेरौँ कसरी हुँदो रहेछ. that is PQ tends to limiting position अब यहाँनिर हेर्नुहोस्,
त्यसै बुझ्ने कुरा हो ल। यो जुन चाहिँ लाइन छ यो PQ को कड हो। PQ को जुन चाहिँ कड छ त्यो के हुन्छ, Q त के हुँदैछ, मुभ हुँदैछ नि त। Q कतापट्टि जाँदैछ, Q कतापट्टि जाँदैछ, यता अब आउँदैछ, P पट्टि आउँदैछ। जब कहिले डेल एक्स टेन्ड टु 0 हुन्छ भनेपछि P पट्टि आउँदैछ भनेपछि के हुन्छ, यस्तो यस्तो हुँदैछ कि जाँदैन। सो अल्टिमेटली Q त यसरी मुभ हुँदैछ नि त। अब अगर डेल एक्स टेन्ड टु 0 भने त Q त P पट्टि आउँदैछ। सो यसरी मुभ हुँदैछ। सो लास्टमा अल्टिमेटली सोच्यो भने कि डेल एक्स अब जब यसको फाइनाइट भ्यालु एक्जिस्ट गर्यो, लिमिट एक्जिस्ट गर्यो भने के हुने रहेछ, PQ के हुने रहेछ अल्टिमेटली PT, जुन चाहिँ यो ट्यान्जेन्ट हुने रहेछ। बुझ्यो? अगर डेल एक्स टेन्ड्स टु 0 Q अप्रोचेस P द्याट इज PQ, किनकि Q त हिँड्दैछ नि त। अब P पट्टि आउँदैछ भनेपछि कड कस्तो हुन्छ, यस्तो बाङ्गिँदै जान्छ। लास्टमा अल्टिमेटली अगर लिमिट एक्जिस्ट गर्यो भने के हुने रहेछ, PT हुने रहेछ, यो ट्यान्जेन्ट हुने कि रहेछ। सो त्यही भनेको जोमेट्रीले। सो त्यो बुझ्यो कि PQ टेन्ड्स टु लिमिटिङ पोजिसन PT, टु लिमिटिङ पोजिसन ट्यान्जेन्ट PT हो कि होइन, ट्यान्जेन्ट PT हुने कि होइन रहेछ। सो यहाँबाट बुझ्यो कि यो जुन चाहिँ अब सपोज बुझ्यो, अब यो सपोज यसले नि एङ्गल अफ इन्क्लिनेसन, सपोज अब यसले पनि एङ्गल अफ इन्क्लिनेसन बनाइरहेको छ। सपोज यो अल्फा, कतिले इटा पनि चलाउँछ, म अल्फा चलाउँदैछु। यो के हो, अल्फा सजिलो हुन्छ, तपाईँहरूलाई फेमिलियर छ भनेर मैले अल्फा चलाइदिँदैछु। सो PQ टेन्ड्स टु लिमिटिङ पोजिसन द्याट इज ट्यान्जेन्ट PT, ओके, which makes angle alpha with the positive direction of x-axis. Okay, with the positive direction of x-axis. यसले के गर्छ, अल्फा एङ्गल बनाएको छैन भनेपछि। सो भनेपछि यसको स्लोप कति हुन्छ भनेपछि देयरफोर द स्लोप अफ, अब लेख्नुहोस्, यो लेखिराख्नु होला, मेटाइदिन्छु म। ओके, सो अब के हो भन्दाखेरि चाहिँ देयरफोर द स्लोप अफ PT, देयरफोर द स्लोप अफ ट्यान्जेन्ट PT इज इक्वल टु, देयरफोर द स्लोप अफ ट्यान्जेन्ट PT इज इक्वल टु कति हुन्छ, tan अल्फा स्लोप अफ PT इज इक्वल टु कति हुन्छ, tan अल्फा, बिकज एङ्गल अफ इन्क्लिनेसन कति छ, अल्फा, अनि स्लोप भनेको यो ट्यान्जेन्ट अफ एङ्गल अफ इन्क्लिनेसन द्याट इज tan अल्फा। भनेपछि यो चिज चाहिँ कहिले हुने रहेछ भनेपछि यो tan थीटा, यही tan थीटा हो नि त। पहिला त tan थीटा थियो नि त PQ, तर जब डेल एक्स टेन्ड टु 0 हुने रहेछ यो त यस्तो हुने रहेछ। भनेपछि थीटादेखिको अल्फा एङ्गल कति हुँदैछ, थीटादेखिको अल्फा हुँदैछ, र यो जुन चाहिँ डेल वाइ बाई डेल एक्स चाहिँ के हुँदैछ, डेरिभेटिभ हुँदैछ। कसरी हुँदैछ यहाँ हेर्नुहोस्, यो चिज tan अल्फा कहिले हुन्छ, वेन त्यही अघिको यहाँ हेर्नुहोस् त, डेल वाइ बाई डेल एक्स इज इक्वल टु कति थियो हाम्रो, tan थीटा थियो कि थिएन, यो थियो कि थिएन। वेन यही चिज यो कहिले हुने रहेछ, यही चिज कहिले हुने रहेछ, जब Q कहिले मुभ हुन्छ, P पट्टि मुभ हुन्छ, द्याट इज डेल एक्स इज वाट, टेन्डिङ टु 0, किनकि 0 भन्दा त P को Q को कोअर्डिनेट कति हुन्छ, x, y हुन्छ नि त, द्याट इज डेल एक्स इज टेन्डिङ टु 0। अब जब डेल एक्स टेन्ड टु 0 हुन्छ, यो थीटा एङ्गल बनाउँदै गरेको PQ कोअर्डले कति एङ्गल बनाउने रहेछ, अल्फा, द्याट इज थीटा इज टेन्डिङ टु अल्फा। अगर दिस लिमिट एक्जिस्ट, इफ दिस लिमिट एक्जिस्ट, किनकि गर्नु पनि सक्छ नगर्नु पनि सक्छ, इफ दिस लिमिट एक्जिस्ट, देन एक्जिस्ट गर्यो भने अगर यो चिजलाई अगर लिमिट एक्जिस्ट गरेन, हामीले यही चिजलाई के लेखेको थिए, विच इम्प्लाइज dy बाई dx, यही हो कि होइन, यही चिजलाई त अगर एक्जिस्ट गर्यो भने चाहिँ हामी के भन्छौँ, डेरिभेटिभ अफ द फङ्सन विच इज इक्वल टु, अब लिमिट एक्जिस्ट गर्छ भनेपछि आइपुग्यो भने थीटामा के हाल्छ हामी, tan अल्फा, थीटामा के हाल्छु, tan अल्फा। सो यहाँ लेखिराख्नुहोस्, प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। अब यो मजाले नक्साहरू बनाउनुहोस् पहिला फर्स्टमा। सो मैले पहिला कन्सेप्ट बुझाइदिएँ, त्यसपछि मजाले ध्यानपूर्वक हेरेर बुझ्नुहोस्, पहिला भिडियो मजाले हेर्नुहोस्, त्यसपछि बुझ्नुहोस्, त्यसपछि सार्नुहोस् ल। सो भयो। सो यहाँबाट के बुझ्यो, अल्टिमेटली के आयो कि dy बाई dx के रहेछ, tan अल्फा हुँदो रहेछ। सो यहाँबाट के बुझ्यो हामीले भन्दाखेरि चाहिँ देयरफोर द स्लोप अफ द ट्यान्जेन्ट, इट इम्प्लाइज के बुझ्छ यहाँबाट, इट इम्प्लाइज द स्लोप अफ अ ट्यान्जेन्ट, the slope of a tangent is equal to के रहेछ, is equal to derivative of a function या कर्व, फङ्सनको त कर्व हुन्छ ग्राफिकली गऱ्यो भने, त्यही कारण दुईटै भन्दैछु म, बुझ्नु भयो। त्यही कारण यसमा डिफ्रेन्सिएसन पनि काम लाग्छ प्लस जोमेट्री पनि काम लाग्छ। डेरिभेटिभ अफ अ फङ्सन या कर्व
at the given point. त्यो point चाहिँ कति थियो हाम्रो p, किनकि p मा छोएर गएको थियो नि त यो हैन, किनकि tangent भनेको अघि डेफिनेसन के भने, it is the straight line that touches the curve at a given point, that touches a curve at a given point. So point कति थियो हाम्रो p. So यहाँनिर यो केसमा so at a given point भनेर लेखिरहनु भयो, बुझ्नुभयो. So what is the slope, what is यो योबाट के बुझ्यो भन्दा चाहिँ dy by dx ले चाहिँ के दिँदै रहेछ, द डेरिभेटिभ भाइस वर्सा हो, योले यो दिन्छ यसले यो दिन्छ. सो के बुझ्यो भन्दाखेरि चाहिँ डेरिभेटिभ अफ फंक्शन एट अ गिवन कर्व एट अ गिवन पोइन्ट इज इक्वल टु द स्लोप अफ अ ट्यान्जेन्ट. सो अस्तिदेखि मैले भन्दै थिएँ कि यसले स्लोप अफ अ ट्यान्जेन्ट दिन्छ, स्लोप अफ कसरी दिँदै रहेछ मैले बुझाइहालेँ. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. बुझ्नुभयो कसरी यो चिजहरू पुरा बुझ्नु हो. यो कतिवटाजनाले बुझाउँदैन, खालि रटाउँछ मात्रै कि यो dy by dx इज इक्वल टु tan अल्फा हुन्छ स्लोप अफ. सो कसरी रहेछ, कसरी भयो, बुझ्नुभयो. सो केही बुझ्नु हुँदैन, सो बिना झिझकले मलाई सोध्नु सक्नुहुन्छ, भन्नु सक्नुहुनेछ. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. ओके, सो अब यसको युजेस हेरौँ ल. ज्योमेट्री, सो यो पनि बुझ्नुभयो. यो कन्सेप्टहरू एकदमै क्लियर गर्नु पुरा इम्पोर्टेन्ट छ. सो यो डायग्राम पुरा इम्पोर्टेन्ट हो यो बुझ्नुको निम्ति. सो प्लिज यो पनि मजाले पज गर्नु भएर हेर्नुहोस्. फेरि भयो, म रब गरिदिँदैछु. ओके, अब म भन्दैछु यसको युजेस. अब यहाँ हेर्नुहोस् है, युजेस डरलाग्दो छ यसको, हामी मजाले बुझ्नुपर्छ यो पनि. सपोज एउटा फंक्सन छ अरे जो यस्तो छ अरे, ओके, भनेपछि ट्यान्जेन्ट टु अ कर्व कहाँ हुन्छ, यहाँनिर हुन्छ, यता पनि हुन्छ, यता पनि हुन्छ हैन. सो सपोज यो यस्तो छ अरे र यसरी झिलिक्क बनाएर भयो एउटा, बुझ्नु. हुन त कहाँ पनि हुनसक्छ, यहाँ यता पनि हुनसक्छ हैन. जस्तै यहाँ अब एक एकवटा पार्ट देखाएर गर्छु ल म. नम्बर 1 यहाँ हेर्नुहोस्, अब ज्योमेट्री पुरा स्ट्रङ हुनुपर्छ. जसको ज्योमेट्री स्ट्रङ छ उसलाई ट्यान्जेन्ट नर्मल गर्नु सजिलो पनि हुन्छ प्लस मजा पनि आउँछ. सो इफ dy by dx इज इक्वल टु 0, अब यसको अर्थ बुझ्नुपर्छ ज्योमेट्रीमा. dy by dx इज इक्वल टु 0 भनेको अगर मैले डेरिभेटिभ इन टर्म्स अफ मैले डेरिभेटिभ हेरेँ भने y के छ, कन्स्टेन्ट छ हैन. y कन्स्टेन्ट छ भने त 0 आउँछ. सो y इज इक्वल टु व्हाट, कन्स्टेन्ट. अब y कन्स्टेन्ट कहिले हुन्छ हौ, y कन्स्टेन्ट कहिले हुन्छ, ज्योमेट्रीमा हेर्नुहोस्. अब ज्योमेट्री इज भेरी भेरी इम्पोर्टेन्ट. जसको ज्योमेट्री स्ट्रङ छैन उसको इमेजिनेटिभ पावर स्ट्रङ छैन, त्यसै बुझिहाल्नु. अनि आइन्स्टाइनले पनि भनेको भएको थियो कि इमेजिनेसन हेज मोर पावर देन नलेज. सो त्यही हो. अब यहाँनिर हेर्नुहोस्, कन्स्टेन्ट y इज इक्वल टु कन्स्टेन्टको अर्थ के हो, पहिला ग्राफिकली बुझाउने छु म. यो चिजहरू त पहिला क्लास लेभलमा बुझेको हो, तर पनि जसले बुझ्नु भएछ न फेरि चान्स छ तपाईँलाई बुझ्ने. सो सपोज यो कोअर्डिनेट कति होला, 1,2 होला हैन. यो 1,2 होला. त्यसरी यो कति होला, 2,2 होला. यो कति होला, 3,2 होला. अब भनेपछि यसलाई जोड्यो भने त स्ट्रेट लाइन बनिन्छ, हो कि हैन. भनेपछि यो स्ट्रेट लाइनको इक्वेसन कस्तो हुन्छ भने के हुन्छ, के कन्स्टेन्ट छ यहाँनिर, y2 कन्स्टेन्ट छ कि हैन. 1, 2 र 3 x त चेन्ज हुन्छ तर y चेन्ज भएको छैन. द्याट इज y इज इक्वल टु 2. यसको स्ट्रेट लाइनको इक्वेसन के रहेछ, y इज इक्वल टु 2. द्याट इज y इज इक्वल टु कन्स्टेन्ट. त्यसरी अरुको पनि त्यही हो भाइ, त्यही हो. y कन्स्टेन्ट हो भनेको के रहेछ, इट इज प्यारलल टु द स्ट्रेट लाइन इज प्यारलल टु x एक्सिस. द स्ट्रेट लाइन इज प्यारलल टु x एक्सिस. सो भन्नुको अर्थ के हो, अब यहाँ त के पढ्दैछौँ हामी, ट्यान्जेन्टको पानीमा पढ्दैछ. त्यही कारण इफ dy by dx इज इक्वल टु 0, y इज इक्वल टु कन्स्टेन्ट. ओके, सो यहाँनिर के बुझ्नु सक्छु अर्को. अब यो क्लास 12 को के बुझे कि tan अल्फा इज इक्वल टु 0 और अल्फा इज इक्वल टु 0 डिग्री, हो कि हैन. एंगल कहिले 0 हुन्छ, जब टु लाइन्स के हुन्छ, प्यारलल. बुझ्ने कुरा हो हैन. सो जब दुईटा एंगल सँगै हुन्छ या प्यारलल हुन्छ त्यति बेला के हुन्छ, एंगल 0 डिग्री. 0 डिग्री को अर्थ के भयो भन्नेको अर्थ चाहिँ के भयो, दैट इज इफ dy by dx is equal to 0, if dy by dx is equal to 0, the tangent to a curve is parallel to x axis. यो भनेपछि हो कि हैन, because it is parallel to कोसित x axis. किन प्यारलल ले, एंगल कति हुँदो रहेछ 0, किन x axis नै, किनकि y इज इक्वल टु कन्स्टेन्ट नै 0 हो नि त हैन. सो y कन्स्टेन्ट भनेको के रहेछ, प्यारलल टु x axis. दामी बुझ्यो, खतरा बुझ्यो, छर्लङ नै. dy by dx इक्वल टु 0, dy by dx इज इक्वल टु 0.
ओके दामी बुझेको बुझ न हो dy by dx is equal to parallel to x axis ओके सो नम्बर 1 नम्बर 2 इफ यसको उल्टा dx by dy is equal to constant is equal to 0 त्यसै बुझ्ने कुरा हो यो बुझ्यो यो बुझिहाल्छ त्यही कारण कन्सेप्ट क्लियर हिसाब क्लियर द tangent to a curve is parallel to y axis बिकज यहाँनिर के छ के कन्स्टेन्ट छ x कन्स्टेन्ट छ x कन्स्टेन्ट कहिले हुन्छ जब प्यारलल टु x एक्सिस हुन्छ यहाँनिर यो पोइन्ट हेर्नु कति हुन्छ हेर्नुस् त 1, 2 1 2, 2 3, 2 ए सरी 1, 3 1, 2 हो कि नै 1 2 1 2 1 त 1 नै हिँड्नु पर्दैछ नि जहाँ पनि 1 3 खाली y मा मात्रै हिँड्नु पर्छ सो यहाँनिर के देखे y x के छ कन्स्टेन्ट छ x कन्स्टेन्ट हुँदा के हुँदो रहेछ द tangent to a curve is parallel to y axis कन्स्टेन्ट 0 भएपछि एंगल कति छ 0 कोसित भनेपछि कोसित प्यारलल रहेछ भनेपछि y एक्सिस किन y एक्सिस किनकि x के छ कन्स्टेन्ट छ यसरी बुझ्यो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भनेपछि dx by dy को एंगल कुन चाहिँ हुने रहेछ यो हुने रहेछ झिलिक्क छोडेछ जो चाहिँ प्यारलल टु को छ ए y एक्सिस सँग छ बुझ्यो dx by dy बुझ्यो बस प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अब चाहिँ इन्ट्रेस्टिङ देखाउँछु म तपाईहरुलाई इन्ट्रेस्टिङ खतरा जस्तै एउटा कर्व छ अरे यस्तो छ अरे जुन चाहिँ यो दुईटा भागको कुरा गर्दैछु म यो दुईटा भागको ल यहाँ के हुँदैछ यस्तो बढ्दैछ हो कि हैन अब यहाँनिर ज्योमेट्री हेर्नुस् खतरा ज्योमेट्री छ सो त्यसै बुझ्ने कुरा हो यहाँनिर हेर्नुस् त p र t मा के छ भन्दाखेरि जुन चाहिँ यो एंगल छ जुन चाहिँ p मा छ एट पोइन्ट p dy by dx हेर्नुस् त यो एंगल कति छ यो एंगल कति छ अल्फा हैन यो एंगल कति छ हेर्नुस् त यो चाहिँ कति हो यो चाहिँ कति हो यो कति हो बीटा सपोज अब त्यसै बुझ्ने कुरा हो एंगल अल्फा ठुलो छ कि बीटा ठुलो छ हेर्नुस् त एंगल अल्फा ठुलो छ कि बीटा ठुलो छ बीटा ठुलो छ कस्तो ठुलो छ 90 भन्दा के छ ज्यादा दैट इज obtuse एंगल भनेपछि एट पोइन्ट p मा चाहिँ द स्लोप अफ द टेन्जेन्ट कस्तो छ द स्लोप अफ द टेन्जेन्ट इज व्हाट यहाँ हेर ध्यानपूर्वक द स्लोप अफ द टेन्जेन्ट इज tan अल्फा द स्लोप अफ द टेन्जेन्ट इज tan अल्फा किनकि एंगल कति छ एंगल अफ इन्गल अल्फा छ त्यसरी एट पोइन्ट q the slope of the tangent is tan beta okay na tan beta हो त्यसै बुझ्ने कुरा so the slope of the tangent is tan alpha point p मा अनि point q मा चाहिँ tan beta छ अब त्यसै बुझ्ने कुरा हो कि यो जुन चाहिँ यो tan alpha छ त्यो कस्तो छ 90 भन्दा ज्यादा छ कि कम्ती छ that is acute angle अब एक्युट एंगल भनेपछि 90 भन्दा कम्ती अब त्यसै थाहा भएको कुरो हामीलाई 90 भन्दा कम्ती हुन्छ कुन चाहिँ क्वाड्रेन्टको कुरा हुँदैछ फर्स्ट क्वाड्रेन्ट हैन र भनेपछि अब थाहा भएकै कुरो tan को 0 देखिको 90 सम्म भ्यालुहरु कस्तो छ नेगेटिभमा छ छैन सबै पोजिटिभ भन्नुको अर्थ के रहेछ ग्रेटर देन 0 tan अल्फा के छ द स्लोप अफ द टेन्जेन्ट के छ भनेपछि ग्रेटर देन 0 छ कि छैन प्लिज चेक इट बुझ्यौ एट पोइन्ट p द स्लोप अफ द टेन्जेन्ट इज tan अल्फा हो यहाँ ई tan अल्फा छ पोइन्ट p मा यो कुरामा के छ यो एंगल के छ एक्युट छ कि छैन 90 भन्दा कम्ती छ कि छैन त्यसै ज्योमेट्रीले त्यसै बुझाउँदैछ दैट इज ग्रेटर देन 0 किनकि फर्स्ट क्वाड्रेन्टको कुरा हुँदैछ अनि tan 0 देखिको 90 सम्म सबैले के छ पोजिटिभ छ 90 लाई छुनु चाहिँ छुदैन एट पोइन्ट q द स्लोप अफ द टेन्जेन्ट इज tan बीटा दैट इज obtuse एंगल ओके न त्यसै बुझ्ने कुरा हो 90 भन्दा ज्यादालाई के भन्छ हामी obtuse एंगल भन्छौ obtuse एंगल भनेको कसको कुरा हो त सेकेन्ड क्वाड्रेन्ट कसको घर हो साइनको घर हो
add sugar to coffee, all santaan cost. So second quadrant भन्ने बित्तिकै tan के हुन्छ नेगेटिभ, that is what, less than 0. So प्लिज यो कुरा मजाले बुझ्नुहोस्. अब यो चीज खतरा हुन आँटेको छ. सो यहाँ बुझ्नुभयो. अब यही चीजलाई मैले के लेख्न सक्छु यहाँ हेर्नुस् त, एट पोइन्ट पी यो चीज लेख्नुभयो, बुझ्नुभयो हैन, प्लिज पज इट, बुझ्नुभयो हैन. सो यसको बदली म के लेख्न सक्छु हेर्नुस् त, एट पोइन्ट पी द स्लोप अफ द टेन्जेन्ट इज व्हाट, ग्रेटर देन 0. भन्नुको अर्थ चाहिँ dy by dx के रहेछ, if dy by dx is greater than 0. अब यही चीजलाई म उल्टा भन्दैछु. If dy by dx is greater than 0, then the tangent to a curve makes acute angle with positive direction of x-axis. Okay ना. If dy by dx ये चीजलाई उल्टा भन्दै मैले, if dy अब in terms of derivative भन्दैछु. अगर dy by dx greater than 0 भयो, the tangent to a curve makes acute angle with the positive direction of x-axis. त्यसरी यही चीजलाई अब लेख्नु पर्यो भने फेरि के हो, if dy by dx is less than 0, then the tangent to a curve makes obtuse angle with the positive direction of x-axis. त्यसै बुझ्नु, अगर dy by dx मेरो नेगेटिभ आयो भनेपछि obtuse भनेपछि tangent to a curve के कस्तो रहेछ, obtuse angle बनाउँदो रहेछ. अगर dy by dx ले greater than 0 छ भने यसले के बनाउँदो रहेछ, greater than 0 छ भने के बनाउँदो रहेछ, acute positive के गर्दैछ, positive curve makes acute angle with the positive direction of x-axis. So यस्तो. सो बुझ्यो. अब यो मेटो यो चीज यही छ ल. अब फेरि यसको म एउटा इन्ट्रेस्टिङ चीज बुझाउँछु जुन चाहिँ तपाईहरुको आउने च्याप्टरमा छ. यही कन्सेप्ट बुझ्यो आउने च्याप्टर बुझिहाल्छ, जुन चाहिँ छ इन्क्रिजिङ एन्ड डिक्रिजिङ फंक्सन. यहाँबाटै बुझिहाल्छ. यहाँ हेर्नुस् ल. अब यहाँ हेर्नुस् है, प्याराबोला लिउँ. यसको इक्वेसन कति हो, x स्क्वायर इज इक्वल टु 4ay हैन. अब यहाँनिर ट्यान्जेन्ट हिकाएर र अर्को चाहिँ यहाँनिर ट्यान्जेन्ट हिकाएर. सो बुझ्नु हो, यहाँनिर ट्यान्जेन्ट हिकायो एउटा यहाँनिर ट्यान्जेन्ट हिकायो, यहाँ छोएर गयो ल. सो अब बुझ्ने कुरा हो कि यहाँनिर जुन चाहिँ छ यो कति हो. अब एंगल अफ इंक्लिनेशन निकाल भने के भन्यो, इट इज द एंगल मेजर्ड विथ द पोजिटिभ डाइरेक्सन अफ एक्स एक्सिस मेजर्ड इन एन्टी क्लकवाइज डाइरेक्सन. यो हैन थाहा भयो. अब त्यसरी नै यसको लागि एंगल कुन चाहिँ हो, त्यसरी एंगल कुन चाहिँ हो, यो हो कि यो हो भनेपछि एंगल कति रहेछ, यो हो कि यो त गरे भने त कुन चाहिँ हुन्छ, नेगेटिभ सिधा हुन्छ नि त. यो त पोजिटिभ एकताबाट लिनु पर्यो नि त मैले हैन, इन एन एन्टी क्लकवाइज डाइरेक्सन भनेको छ. सो यो भनेपछि यो कति हो एंगल, सपोज यो बीटा अरे यो अल्फा अरे. मैले जेनरली देखिबसेको इक्वेसनलाई लिँदैछु है प्याराबोलालाई ल. अब त्यसै बुझ्ने कुरा हो, यहाँनिर dy by dx के छ, ग्रेटर देन 0 छ. यहाँनिर के छ, ग्रेटर देन 0 छ कि छैन, किनकि tan अल्फा के छ 90 भन्दा कम्ती छ भने के भनेको थियो, dy by dx ग्रेटर देन 0 हो कि हैन. अगर यहाँनिर के छ त्यसै बुझ्ने कुरा हो, यो 90 भन्दा ज्यादा छ, दैट इज obtuse एंगल छ. obtuse एंगल भन्दैछ भने चाहिँ के छ, यो लेस देन 0 छ. यहाँनिर dy by dx के छ, लेस देन 0. ज्योमेट्री स्ट्रङ, सबै दामी. जसको ज्योमेट्री स्ट्रङ छ नाथे जुनै पनि हिसाब हुन सकिहाल्छ. यसमा चाहिँ हेभी डरलाग्दो स्ट्रङ हुनुपर्छ ज्योमेट्री. अब त्यसै बुझ्ने कुरा हो, यहाँनिर प्याराबोला हेर्नुस् त, दुईटा प्रकारको छ प्याराबोला. यो प्याराबोलामा दुई भाग छ. कस्तो छ भन्दाखेरि चाहिँ पहिला यो भागमा चाहिँ प्याराबोला के हुँदैछ, बढ्दैछ, इन्क्रिज हुँदैछ. यहाँनिर चाहिँ प्याराबोला के हुँदैछ, पहिला के हुँदैछ, प्याराबोला डिक्रिज हुँदैछ, कम्ती त्यहाँबाट यो बढ्दैछ, त्यहाँबाट उकालो जाँदैछ हो कि हैन. भनेपछि उकालो जाँदा के हुँदो रहेछ, dy by dx के हुँदो रहेछ, ग्रेटर देन 0 हुँदो रहेछ. यहाँनिर यी खतरा चीज जब घट्दैछ, जब स्लोप घट्दैछ, जब कर्भ डिक्रिज हुँदैछ, जब फंक्सन डिक्रिज हुँदाखेरि चाहिँ dy by dx के हुँदो रहेछ, लेस देन 0. भन्नुको अर्थ के हो भनेपछि इफ, अब यहाँबाट त्यो च्याप्टरको कुरा आउँछ. हेर्नुस् ल, दामी चीज छ, त्यही कारणले भनिदिइहालेको. इफ dy by dx is greater than 0 छ भने फंक्सन के हुँदो रहेछ, इन्क्रिज. द फंक्सन इज increasing. खतरा. Number 2, if dy by dx is less than 0,
घट्दैछ बिचारा यहाँनिर हुँदैछ भने dy/dx के छ 0 छ सो लेस देन 0 छ द फंक्शन इज डिक्रिजिङ सो प्लिज नोट इट यो कुराहरु पुरा इम्पोर्टेन्ट हो सो 3 र 4 दिनुस् न हामीलाई 3 र 4 ल यो चीज सो यो चीज पुरा बुझ्नुहोस् यो चीज म फेरि त्यति बेला पनि इन्क्रिजिङ एन्ड डिक्रिजिङ फंक्सनमा फेरि अलिकति डिस्कसन गर्छु तर यो अहिले बुझ्दाखेरि झन् मजा आउँछ कन्टिन्युअस भएको कारणले गर्दाखेरि सो प्लिज बुझ्नुहोस् सो ल सो कुनै पनि एउटै फंक्सन कस्तो हुँदो रहेछ पहिला इन्क्रिज हुँदैछ डिक्रिज पनि हुँदैछ सो त्यसै बुझ्ने कुरा ल प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो नम्बर अब म अर्को देखाउँछु तपाईलाई इक्वेसन अफ अ ट्यान्जेन्ट सो कस्तो रहेछ भनेपछि एउटा कर्व छ यसरी यहाँनिर छोएर जाँदैछ p मा छोएर जाँदैछ अब यसको इक्वेसन निकाल्नु भन्दैछ यो ट्यान्जेन्टको इक्वेसन निकाल्नु भन्दैछ बुझ्नुभयो बस सजिलो point let अब p को त के हो गिवन point त हुनु पर्यो नि त त्यो पोइन्टलाई त थाहा हुनु पर्यो किनकि एट अ गिवन point भनेको छु नि त व्हाट इज अ ट्यान्जेन्ट ट्यान्जेन्ट इज अ कर्व दैट टचेस अ point त्यो पोइन्ट त थाहा हुनु पर्यो सपोज point x1 को थाहा छैन पहिला हामीलाई सो पहिला भन्नु त भनेको छैन निकाल्नु पर्छ इक्वेसनहरु त म तपाईलाई डिफरेन्ट टाइपको हिसाबहरु देखाइहाल्छु त्यतिबेला सो इक्वेसन अफ अ ट्यान्जेन्ट सो के छ let p ब्र्याकेटमा x, y be any point on the curve okay अब भनेपछि tangent now the slope of a tangent at the point at the given point is slope of a tangent के ले दिँदो रहेछ dy/dx ले दिँदो रहेछ त्यो पोइन्टमा कसले थाहा छ यसरी लेख्छु हैन डेरिभेटिभमा गर्दै आएको हो हामीले अब त्यसै बुझ्ने कुरा हो point slope form point छ slope पनि छ यो स्ट्रेट लाइन त के गर्दैछ भने point p लाई छोएर जाँदैछ नि त भनेपछि हैन त्यसलाई छोएर जाँदैछ पास गर्दैछ नि यसलाई के गर्छ सेटिस्फाई गर्छ भनेपछि इट इज पासिङ थ्रु अ point and has a slope भनेपछि point slope form therefore the equation जो चाहिँ क्लास 11 मा point slope form therefore the equation of the tangent at point p point p किन लेख्नु passes through point p लेख्दा पनि हुन्छ the equation of the tangent is नलेख्दा पनि हुन्छ y minus y1 is equal to mx minus x1 हो कि न स्लोप कति छ m भनेको स्लोप हो सो m कति छ dy/dx x1, y1 please pause the video and note it down so यही हो इक्वेसन the equation of a tangent is खाली त्यो पोइन्टमा dy/dx र y minus y1 सबै दिइराको छ ओके सो भयो लेख्दिदैछु म हरेकवटा कुराहरु देखाउने छु अब तपाईहरुलाई अब नर्मलको कुरा हुनेछ व्हाट इज नर्मल इट इज नट द इंग्लिश वर्ड नर्मल सो नर्मल हामीले पढेको पनि हो पहिला क्लास 9 अगर फ्यामिलियर छैन नि सुनेको छैन ट्यान्जेन्ट सुनेको तर नर्मल सुनेको नर्मल खाली याद मात्रै नगरेको होला तपाईहरुले क्लास 9 तिरै पढेको ल अफ रिफ्लेक्सन के थियो ल अफ रिफ्लेक्सन कि इन्सिडेन्ट रे रिफ्लेक्टेड रे एन्ड द नर्मल all lie in a same plane भनेको थियो हैन थियो obvious हो all lie in a same plane भनेपछि यहाँनिर हेर्नुस् के भनेको थियो भन्दा चाहिँ यो के छ यो सित के छ लाइन सित जुन चाहिँ सर्फेस हुन्छ स्मुथ सर्फेस हुन्छ या इरेगुलर या रेगुलर सर्फेस हुन्छ त्यसमा छुँदाखेरि यो के हुन्छ यो चीज चाहिँ के हुन्छ नर्मल चाहिँ परपेन्डिकुलर सो त्यही नै हो सपोज भर्खरको यस्तो पोइन्ट छ अरे सो यही हो नर्मल पीटी बुझ्नुभयो जुन चाहिँ लाइन के रहेछ भनेपछि नर्मल लाइन जुन चाहिँ लाइन जो चाहिँ के छ पीटी सित माने ट्यान्जेन्ट सित भनेपछि नर्मल इज अ लाइन परपेन्डिकुलर टु द ट्यान्जेन्ट अफ अ कर्व बुझ्नुभयो ट्यान्जेन्ट टु अ कर्व So what is a normal? A normal is a line perpendicular to the tangent to a curve. So जुन चाहिँ tangent सित जुन चाहिँ लाइन परपेन्डिकुलर हुन्छ त्यसलाई के भन्दो रहेछ हामी नर्मल भन्दो रहेछ अब यसको इक्वेसन निकाल्नु ल अब यो पनि के हुँदैछ
यो पनि के हुँदैछ हेर्नुहोस् त पोइन्ट केबाट पास हुँदैछ यो पनि x1 y1 लाई पास हुँदैछ अनि यसको अब स्लोप मात्रै हैन स्लोप छ भने त आन्सर आयो पोइन्ट स्लोप फर्म यसको त निकालिसकेको थिएँ अब के गर्छु भन्दाखेरि चाहिँ लेट अहिलेको जस्तै लेट p x1, y1 be any point on the curve बुझ्नुभयो अनि चाहिँ if m be the slope of the normal then अगर m चाहिँ यसको स्लोप हो भने m स्लोप हो भने then थाहा भएको कुरो हो कि दुईटा लाइन परपेन्डिकुलर छ भने के हुन्छ dy by dx दैट इज दुईजनाको स्लोपलाई मल्टिप्लाई गरेर कति आउँछ -1 क्लास 11 थाहा भएको m1 m2 इज इक्वल टु -1 यो दुईजनाको स्लोप और m इज इक्वल टु कति भयो भनेपछि -1 डिवाइडेड बाइ dy by dx x1, y1 which is equal to कति हुन्छ भनेपछि minus of dx by dy x1, y1. Let's take it and note it. भयो बुझ्नुभयो यसको उल्टा किनकि फ्र्याक्सन हो उल्टा गर्न सक्छु और dx by dy या खाली कतिले चाहिँ के गर्छ m इज इक्वल टु माइनस त्यसको उल्टाले लेखिदिन्छ भनेपछि देयरफोर द इक्वेसन अफ द नर्मल कति हुन्छ भनेपछि y minus y1 is equal to m को भ्यालु कति छ minus dx by dy या 1 upon -1 upon यो पनि लेख्छ x1, y1 y minus बुझ्यो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो यो चाहिँ हो इक्वेसन अफ अ नर्मल टु अ परपेन्डिकुलर टु द टेन्जेन्ट अफ अ कर्व भयो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो हैन सो अब गरिदिन्छु अब अर्को चीज नम्बर अर्को चीज कुन चाहिँ छ अब ओके एउटा देखाउँछु म तपाईलाई सो इक्वेसन अफ अ टेन्जेन्ट and normal to x square plus y square is equal to a square. Okay, so थाहा भएको कुरो हैन ओके x square plus y square भएपछि कस्तो सेन्टर कहाँनिर छ 0, 0 a हो रेडियस कति छ a छ ओके हैन अब जुन चाहिँ छ टेन्जेन्ट त कहाँनिर हुन्छ यस्तो यस्तो झिलिक हिका कहाँ हुन्छ सक्छ तर म चाहिँ यहाँनिर लिँदैछु दिमागमा मैले गरेँ आन्सर आयो मेरो दिमागमा सो कसरी हुन्छ म चाहिँ यो कुरा गर्दैछु ल यो टेन्जेन्ट लिए किन यो टेन्जेन्ट लिए म देखाउँछु म तपाईहरुलाई किन यो टेन्जेन्ट लिए ल यो टेन्जेन्ट किन लिए मैले यताको टेन्जेन्टलाई पनि लिन सक्थे म यताको टेन्जेन्टलाई पनि लिन सक्थे यताको टेन्जेन्टलाई पनि लिन सक्थे तर किन यताको लिए अब म देखाउँछु हेर्नुस् इक्वेसन अफ अ टेन्जेन्ट एन्ड नर्मल टु अ कर्व सो लेट p x, y x1, y1 be any point on the curve so यो point मेरो ल be any point on the curve के छ on the circle x square plus y square is equal to a square यस्तो गर्नु पर्दैन ल यो ब्रिलियन्ट स्टुडेन्ट्सहरुको लागि मात्रै है ल जसले ज्योमेट्री पाराले हेर्छ जसलाई के इन्जिनियरिङमा के गर्नु छ उलाई सो 2x डिफरेन्शिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु x थाहा भएको कुरो 2y र किनकि मलाई त dy by dx चाहियो नि त हैन त्यही कारणले गरेको 2y dy by dx is equal to 0 or dy by dx is equal to what minus x by y हैन अब कहाँनिर निकाल्नु पर्छ द स्लोप अफ अ टेन्जेन्ट इज व्हाट द स्लोप अफ अ टेन्जेन्ट इज इक्वल टु the derivative of a function at a point at the given point so given point कति थियो त्यही कारण यो हाले बुझ्यो हैन डेफिनेसन अब कन्सेप्ट क्लियर हिसाब त नाथ्यो नि हिसाब त नाथ्यो the equation therefore the equation of the tangent at p x1, y1 is कति हुन्छ y minus y1 is equal to स्लोप dy by dx at the point त्यो थियो के थिएन कति छ यहाँ x1, y1 अहिलेको जे फलो गरे त्यही गरेको मात्रै हो और यहाँ हेर्नुस् त y1 y मैले किन y1 लाई अगाडि लेखेन किनकि y1 र x1 त पोइन्टहरु हो नि त त्यही नम्बरहरु नम्बर त जहिले पनि लेख्छ 3y 3x 2y बुझ्यो हैन त्यसरी यहाँ नि हेर्नुस् -y1 स्क्वायर इज इक्वल टु -x1x 2x 3x 1x 5x 7x 3/2x नम्बर हो त्यही कारणले माइनस एन्ड माइनस प्लस त्यही कारण अगाडि लेखेको और यता आउँदा x1x plus y1y is equal to y1 square plus x1 square
अब त्यसै बुझ्ने कुरा हो कि यहाँनिर यो पोइन्ट के गर्छ लाइ गर्छ गर्दैन सिन्स यहाँनिर लेख्नुहोस् सिन्स x1, y1 लाइज अन x² + y²। यसकै पोइन्ट त हो यसकै पोइन्ट त हो बिचाराको। भनेपछि के गर्छ यसलाई सेटिस्फाई गर्छ गर्दैन भनेपछि x1² + y1² कति हुने रहेछ a²। भनेपछि यसको बदलीमा कति लेख्न सक्नु रहेछ a²। यही हो दिस इज द रिक्वायर्ड इक्वेसन अफ द टेन्जेन्ट टु द कर्भ टु द सर्कल। यो अब यहाँ x र y को जुनै पनि भ्याल्यु हाल्यो भने भइहाल्छ। सपोज p को भ्याल्यु सपोज 3,4 हेरे जेनरली म तपाईँलाई देखाउँदैछु अब ल एउटा जेनरलीको देखाउँदैछु। यो त जेनरल हो नि त जुनै पनि पोइन्ट आउँछ भनेको। सो अब सपोज 3,4 हो भने कति हुने रहेछ भनेपछि x1 को भ्याल्यु कति छ 3 y1 को भ्याल्यु कति छ 4 भनेपछि x 3 को स्क्वायर + 4 को स्क्वायर कति हो 25 भनेपछि y को a² को भ्याल्यु कति हुने रहेछ 25। सो यस्तो हुने रहेछ इक्वेसन। भनेपछि यो टेन्जेन्टको इक्वेसन कति हुने रहेछ यो बुझ्नु सजिलो भयो नि तपाईँलाई यो पोइन्ट त्यही कारणले। सो कति रहेछ x1x + y1y = a²। So please pause the video and note it down. भयो ड्रप गरिदिन्दैछु। सो सिमिलरली अब यहाँ त्यही हुन्छ। अब डिफरेन्शिएटिङ बोथ द साइड विथ रेस्पेक्ट टु y बुझ्नु विथ रेस्पेक्ट टु y कति हुने रहेछ 2x dx/dy plus 2y = 0 or dx/dy = -y/x। सो भनेपछि dx/dy at point x1, y1 कति हुने रहेछ y1/x1 नर्मलको लागि निकाले क्या अब ल नर्मलको लागि। देयरफोर द इक्वेसन अफ द नर्मल इज y - y1 र जुन चाहिँ dx/dy आएको त्यसको पनि के थियो माइनस अफ dx/dy थियो के हैन माइनस अफ dx/dy। सो माइनस अफ dx/dy सो माइनस अलरेडी थियो त्यही कारण खायो x - x1 और मल्टिप्लाई गरिदिनु x1y - y1x1 = y1x minus x1y1 cancel और y(x1y) = कति हुने रहेछ x1y = y1x और y = y1/x1x। भर्खर भने एक्जाम्पल दिएँ मैले यही हो इक्वेसन अफ उयो नर्मल। त्यसै बुझ्ने हो यो y = कस्तो फर्ममा छ हेर्नुस् त mx फर्ममा छ रहेछ नि। y = mx कस्तो हुन्छ ज्योमेट्री क्लास 11 इट इज द लाइन दैट पासेस थ्रु द ओरिजिन। अब यो चीजहरु तपाईले बुझ्नु भएको छैन भने अगर टेन्जेन्ट नर्मलमा तपाईले कोअर्डिनेट ज्योमेट्री युज गर्न सक्नु हुँदैन भने तपाईले डेफिनेट इन्टिग्रल एज एन एरिया पनि गर्न सक्नु हुँदैन। जसले त्योहरु गर्न सक्दैन उले 3D ज्योमेट्री वेक्टर त नसोचे पनि हुन्छ त्यो चाहिँ सक्दैन नि। जो चाहिँ आउने दिनहरुमा म तपाईलाई पढाउँछु एज सुन एज आई फिनिश द डेफिनेट इन्टिग्रल द होल पोर्सन अफ क्याल्कुलस दैट इज द एप्लिकेसन अफ क्याल्कुलस। त्यो सक्ने बित्तिकै म वेक्टर र 3D ज्योमेट्री पट्टि लागिहाल्ने छु। सो y = y1/x1। सो यहाँ निर हेर्नुस् त त्यसै पनि बुझ्ने ज्योमेट्रीलाई ज्योमेट्री हेर्यो भने हेर्नुस् त नर्मल केबाट पास भएर जाँदैछ ओरिजिनबाट यही कारणले। अब सपोज 3, y नै भए कति हुन्छ 4/3x उयो पोइन्ट भयो। सो यसरी ज्योमेट्री पाराले हेर्नुपर्छ तपाईले त्यही कारणले मैले यो लेखेको बुझ्नुभयो। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। भयो अगर यता छ भने y नेगेटिभ भएर x नेगेटिभ भएर स्लोप पनि कस्तो हुन्छ यतापट्टिको स्लोप कति छ माइनस त्यही कारणले अप्टिभ्स। सो यस्तो ज्योमेट्री पाराले हेर्नुस् ल। अब म तपाईलाई एउटा चीज देखाउनेछु ल। So to find the length of a tangent drawn from a point to the circle and say क्वेशन के भन्दैछ भन्दा चाहिँ यहाँबाट चाहिँ अब हामीलाई के गर्नु छ भन्दाखेरि चाहिँ यो लेन्थ खोज्नु भन्दैछ हामीलाई बुझ्नु यो लेन्थ खोज्नु लेन्थ अफ द टेन्जेन्ट खोज्नु ड्रन फ्रम अ पोइन्ट अब गिवन पोइन्ट सपोज p x1, y1 यो पोइन्टबाट निकाल्नु भन्दैछ सर्कल टु अ गिवन। यो त खाली सर्कलमा मात्रै निस्किन्छ है ल प्लिज त्यो चाहिँ नोट गर्नुस् तपाईले। अब थाहा भएकै कुरो यो टेन्जेन्ट हो भनेपछि यसको परपेन्डिकुलर के हुन्छ नर्मल। यो नर्मल भनेपछि सपोज यो a हो यो o सपोज o नाम दिए मैले
भनेपछि AO भनेपछि यो के हो यो परपेन्डिकुलर किनकि यो ट्यान्जेन्ट हो भनेपछि यो जुन चाहिँ ट्यान्जेन्ट छ यो ट्यान्जेन्ट हो भन्ने बित्तिकै यो के हुन्छ यो परपेन्डिकुलर यो नर्मल हो परपेन्डिकुलर भनेपछि यहाँ राइट एङ्गल ट्रायङ्गल भयो कि भएन भनेपछि यो परपेन्डिकुलर हो भन्ने बित्तिकै म फेरि बनाइदिँदैछु सो यो के छ परपेन्डिकुलर यो परपेन्डिकुलर भनेपछि यो O भयो यो A भयो यो P भयो सपोज यो कति भयो x1, y1 यो कति हो सेन्टर अफ द सर्कल द्याट इज -g - f अनि यो A भयो बुझ्नु यहाँबाट चाहिँ अब यहाँ लेन्थहरु टु फाइन्ड द लेन्थ अफ अ ट्यान्जेन्ट फ्रम अ ड्रन फ्रम अ पोइन्ट टु द सर्कल सो यहाँ देखो पोइन्ट निकाल्नु भनेको छ हामीलाई सो कसरी निकाल्छु यहाँ हेर्नुस् ल यो लेन्थ खोज्नुपर्छ अब OA खोज्नुपर्छ यहाँनिर हेर्नुस् त OP भनेको कति हुन्छ OP इज इक्वल टु डिस्टेन्स फर्मुला लाउनुस् कति हुन्छ OP इज इक्वल टु x1 माइनस into माइनस कति हुन्छ प्लस होल स्क्वायर प्लस y1 प्लस f होल स्क्वायर हैन र PA यो PA भने के हो रेडियस हो कि हैन यो रेडियस हो कि हैन सो रेडियस कतिले दिन्छ अगर यो इक्वेसन अफ अ सर्कल कति मान्दैछौँ हामी let the equation of the circle be general equation लिँदैछु that is x square plus y square plus 2gx plus 2fy plus c is equal to 0 okay भनेपछि यसको रेडियस कति हुन्छ whose radius is class 11 whose radius is थाहा छैन भने तपाईले चेक गर्न सक्नुहुनेछ किताबतिर गएर क्लास 11 को g square minus f minus c okay so AP को भ्यालु कति रहेछ यति रहेछ भनेपछि AP is equal to कति AP is equal to root over g square plus f square minus c अब भनेपछि यो जुन चाहिँ छ यो परपेन्डिकुलर भयो यो बेस भयो भनेपछि के हो हाइपोटेन्युज सो हाइपोटेन्युज निकाल्नु अब भनेपछि मलाई परपेन्डिकुलर चाहिन्छ हैन सो भनेपछि देयरफोर OA इज इक्वल टु दुई जनाको स्क्वायर गरेर गर्दैछु सो हाइपोटेन्युज स्क्वायर दैट इज इक्वल टु x1 plus g square plus y1 plus f whole square minus यसको स्क्वायर दैट इज g square plus f square minus c खाली मैले पाइथागोरस थ्योरम मात्रै लाको है ल खाली परपेन्डिकुलर स्क्वायर भनेको कति हुन्छ हाइपोटेन्युज स्क्वायर र यसको स्क्वायर सो स्क्वायर रुट खायो त्यही कारणले OA स्क्वायर भनेपछि और OA स्क्वायर इज इक्वल टु त्यसै हो सल्भ गरेर कति आउँछ हेर्नुस् त x1 स्क्वायर प्लस 2g हैन प्लस y1 स्क्वायर प्लस 2gx1 प्लस 2fy1 प्लस c बुझ्नु or OA is equal to root of x1 square plus y1 square plus 2gx1 plus 2fy1 plus c so please pause the video and note it down so यही रहेछ OA को लेन्थ कति रहेछ यति खाली पॉइन्ट हाल्नु मात्रै पर्दछ त्यो इक्वेसन अफ द सर्कलमा त्यसै बुझ्ने कुरा हो इक्वेसन अफ सर्कल कति थियो यति थियो भनेपछि यसको लेन्थ अफ द ट्यान्जेन्ट कति हुँदैछ खाली यसमा रुट हिकाएर र यसमा पॉइन्ट हाल्नु मात्रै रहेछ हैन सो प्लिज पज इट एन्ड नोट इट भयो रब गरिदिन्दैछु अब द एंगल अफ इंटरसेक्शन अफ द कर्व्स हेर्नुस् है सो सपोज एउटा यस्तो छ अरे र एउटा यस्तो छ अरे बुझ्नु सपोज हैन एउटा मजाले देखाइन्छु म तपाईलाई सो यहाँनिर हेर्यो भने तपाईले यहाँनिर हेर्यो भने ट्यान्जेन्ट यतापट्टि छ अर्को ट्यान्जेन्ट हेर्यो भने यतापट्टि छ यो अल्फा यो बीटा सपोज हैन यसलाई म अल्फा 2 नाम दिन्छु यसलाई अल्फा 1 नाम दिन्छु यसलाई फाइ दिन्छु ल सो यही हो फाइ
यो हेर्नुहोस् यही हो फाइ चाहिँ हो एङ्गल सो के हो एङ्गल अफ इन्टरसेक्सन अफ द कर्भ सो लेखिराख्नुहोस् एङ्गल अफ इन्टरसेक्सन अफ कर्भ्स एङ्गल अफ इन्टरसेक्सन अफ कर्भ्स सो के हो भन्दा चाहिँ इट इज द एङ्गल made by the tangents to the curve at their point of intersection P at the point of intersection P intersect त निकैमै हुँदैछ जस्तै यहाँ पनि हुँदैछ तर हामी एउटामा मात्रै डिल गर्छौं ल प्लिज नोट त्यो चाहिँ नोट गर्नुस् तपाईहरुले हामी चाहिँ एउटा मात्रै डिल गर्छौं जस्तै यहाँनिर कहाँनिर कट हुँदैछ P मा इन्टरसेक्ट गर्दैछ सपोज जुन चाहिँ छ यो कर्भ यो C2 हेरे र जुन चाहिँ कर्भ छ यो C1 हेरे त्यही कारण मैले अल्फा 1 र अल्फा 2 नाम दिएको बुझ्नुभयो सो यसरी अगर भनेपछि के भन्दैछ इट इज द एङ्गल मेड बाइ द टेन्जेन्ट्स टु द कर्भ जस्तै यसमा यहाँ हिकाइराख्थ्यो यसको यतापट्टि हिकाइराख्थ्यो यो जुन चाहिँ छ त्यसलाई हामी के भन्छौँ एङ्गल मेड बाइ द टेन्जेन्ट्स टु द कर्भ एट द पोइन्ट जुन चाहिँ यहाँ एङ्गल बनाउँछ त्यसलाई के भन्छौँ हामी यसलाई नै भन्छौँ एङ्गल अफ इन्टरसेक्सन अफ द कर्भ द्याट इज फाइ बुझ्नुभयो अब यहाँबाट ज्योमेट्री हिकाउँछु म हेर्नुहोस् न प्लिज यो भयो होला है म रब गरिदिँदैछु यहाँनिर हेर्नुभयो भने के छ सम अफ इन्टिरियर एङ्गल्स इज इक्वल टु एक्सटिरियर एङ्गल यो क्लास 8 मै पढेको हामीले यहाँनिर त्यो क्लास 8 को गर्दाखेरि कति हुन्छ इज इक्वल टु अल्फा 1 सम अफ इन्टिरियर एङ्गल्स इज इक्वल टु एक्सटिरियर एङ्गल और अल्फा फाइ इज इक्वल टु अल्फा 1 माइनस अल्फा 2 ओके हैन और tan अल्फा लगायो भने के हुन्छ दुईपट्टि tan हाल्यो भने के हुन्छ दुईपट्टि हेर्नुस् त और tan phi is equal to tan of phi 1 minus alpha 1 tan of alpha 1 minus alpha 2 ओके हैन tan दुईपट्टि हालेको मात्रै हो सो और tan alpha भने tan phi is equal to what tan alpha tan a minus b tan b whole thing divided by 1 plus tan a tan b ओके ना और tan alpha is equal to or tan alpha tan phi is equal to what tan phi is equal to tan alpha 1 को भ्यालु कति हुन्छ dy by dx at point P of curve C1 को जुन चाहिँ C1 सपोज सर्कल छ भने यहाँ प्याराबोला छ भने त्यसको डेरिभेटिभ गर्छु र त्यो पोइन्ट अफ इन्टरसेक्सन निकाल्नु पर्यो पोइन्ट अफ इन्टरसेक्सन माइनस त्यसरी dy by dx at point P नै कति of curve C2 upon 1 plus tan alpha that is dy by dx at point P of curve C1 minus into tan alpha 2 that is dy by dx at point P of curve C2 okay ना so tan alpha अब जुन चाहिँ यो सल्भ गर्छु त्यहाँ फाइ को भ्यालु त आन्सर आइहाल्छ इन्भर्स निकालेर हुन्छ कि जसरी भयो so that is the angle between the two curves made by the two tangents to a curve at the point of intersection त्यसलाई नै हामी के भन्छौँ त्यो अब जस्तै यो अल्फा हो भने अर्को एंगल कति हो यो कति हुन्छ 180 माइनस 5 त्यसै बुझ्ने कुरा हो यो डल्लै एंगल गरेको यो स्ट्रेट लाइन हो के हैन यो नीलो कलरको जुन चाहिँ मार्करले देखाएको छ डल्लै 180 हो के यो 5 हो भने चाहिँ कति हुन्छ 180 माइनस 5 हुन्छ so the other angle is the other angle is कति हुने रहेछ 180 minus 5 अर्को एंगल पनि निकाला भने के हुन्छ त्यसै बुझ्नु अब यो र यो चाहिँ 5 हुन्छ यो 180 minus 5 यो पनि 180 minus 5 vertically opposite angles equal हुन्छ अब बाकी कुरो एक्सक्युज मी सो यसरी निकाल्छु हामी र अब अगर यो फाइ को भ्यालु 90 डिग्री भयो सो प्लिज यो नोट गर्नुस् अगर यो फाइ को भ्यालु 90 डिग्री भयो भने हामी के भन्छौ the curves are said to intersect orthogonally प्लिज यो याद गर्नुस् अगर फाइ को भ्यालु 90 आयो भने के भन्छ हामी the curves are said to be intersecting orthogonally and are known as orthogonal curves त्यसलाई चाहिँ हामी के भन्छौ orthogonal curves जुनै पनि अगर फाइ को भ्यालु if they intersect at the angle of 90 degree then they are said to be orthogonal curves and are they said to be intersecting orthogonally so please त्यो याद गर्नुस् so please pause the video and note it down भयो सो अब भोलि हामी यसको हिसाबहरुपट्टि लाग्ने छौं जुन चाहिँ तपाईहरुलाई इम्पोर्टेन्ट हिसाबहरु छ जुन चाहिँ इम्पोर्टेन्ट हिसाबहरु हुन्छ म त्यो पट्टि तपाईहरुलाई लागिहाल्ने छु र यो चीजहरु मजाले बुझ्नुस् त्यसपछि हिसाब गर्नु त कुनै ठुलो कुरा हैन हिसाब गर्नु सजिलो छ सो आजको निम्ति यति नै धन्यवाद